Hi guys, Namaskar. Feri pani hajurlai mero YouTube channel Sikkim Moms Blog ma swagat janaudachu. Ani sathiharu tapaile aile yaha dekhnu hundaicha machine chalaudai gareko awastha hai. Ani yo video banau ki nabanau bhanera sochdai thie tara feri malai yo kei blog banako chuina. Ani feri pani aaja ma tapailai cutting tailoring ko kehi jhalak dekhauna lageko chu. Ani hunu chai maile adi sara chai silai sakeko chu, cutting pani sakisakeko chu. Ani nadekhau bhanda malai dekhaunu feri man paryo tyaskaranle chai alikati hajurlai dekhauna khojireheko chu. Ani aaja chai alikati ma bisancho bhako karanle dokan pani goina hai yaha bedmai basireheko chu. Ani kina yaha suti bhattai basnu kina yaha suti basnu baru kei na kei kaam garchu sochera chai yaha bed bata uthera hernus na ya tyo bichhaunaharu ma yetikai cha. हेर्नुस् न बिछाउनहरु यतिकै छ हो अनि अ ढल्की नै राखे ढल्की राखेको थिए है र भए पनि म के न काम गर्छु सोचेर चाहिँ म अलिकति यहाँ काम सुरु गर्दैछु यो चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरलाई अलिकति देखाउँछु है त यो तपाईले देख्न सक्नुहुन्छ अ यो चाहिँ एउटा शॉल हो आक्यौ बडीको हो है अनि बडीलाई चाहिँ अब यो शॉल चाहिँ कसले गिफ्ट दिनु भएको रहेछ है अनि तर यो अब बिचारा वानीकै एज हुनु भएको छ अनि उहाँले चाहिँ यो शॉल यसरी गरेर लाउन सक्नु भएन रहेछ मेरो यसरी लगाउँदाखेरि चाहिँ अब घरी घरी सुल्की बस्ने भएछ त्यसकारणले चाहिँ यो शॉल चाहिँ राखेको एक वर्ष भइसकेको थियो रे है अनि यो पाली चाहिँ मलाई भन्नुभयो यस्तो साधारण एउटा मलाई कोट जस्तो सिलाएर ल्याइदिनु नि भन्नु भयो कि त्यसकारणले चाहिँ मैले यो शॉल काटेर चाहिँ यहाँ कोट बनाउने प्रयास गर्दैछु अनि हजुरलाई पनि म अलिकति देखाउँछु है कसरी बनाउँदैछु भनेर हुनु चाहिँ मैले यहाँ कटिङ सकेर यहाँ जोडजाड पनि सकिसकेको छु यी जोडिसकेको छु अब यहाँ बाउला जोड्नु छ यता बाउला जोड्नु छ अनि म यहाँ कलर बनाउँदैछु अनि हेर्नुस् न मैले यो चेन बनाइदिनु पर्यो किनभने चेन लगाउनु चाहिँ सुविस्ता पर्छ नि ट्याक लाउनु भन्दा चाहिँ भनेर चाहिँ यो चेन लगाएर चेन पनि मेरोमा थियो मेरो एउटा कोट मेरो एउटा ज्याकेट फाटेको थियो त्यो ज्याकेटमा चाहिँ म चेन चाहिँ साट्नु पर्यो भनेर यो चेन ल्याइराखेको थिएँ ठिक्कै मलाई यहाँ बडीको यो कोट कोटमा काम लाग्ने भयो अनि ब्ल्याक कलर चाहिँ सबैसँग मिलिहाल्छ त्यस कारण चाहिँ अहिले म सिलाउँदैछु हेर्नुहोस् साथीहरू अनि तपाईँहरूलाई अलिकति म छोटो भिडियो देखाउने छु फेरि पनि आज चाहिँ कटिङ नै गर्दैछु एकदम बिसन्चो भएकोले गर्दाखेरि चाहिँ अब घरमै बसिरहेको अवस्था नि त जाडो पनि पुरा बढेको छ साथीहरू कुन कुन ठाउँतिर जाडो धेरै सुरु भएको छ कमेन्ट गर्नुहोला है साथीहरू अहिले चाहिँ मैले अलिक सुविस्ताको लागि यहाँ चेनको लागि चाहिँ हातले साधारण सिलाएको छु अब चाहिँ म मेसिनमा सिलाउने छु अनि साथीहरू यो मेसिनको चाहिँ के खुबी छ हजुरलाई अलिकति देखाउँछु है हेर्नुहोस् साथीहरू मैले यो अहिले यो दाँतले सिलाउँदै थिएँ मैले यो दाँत निकालेको छु है अब चाहिँ यो चेन लाउने दाँत लाउँदैछु यो एकपट्टि खुल्ला भएको यो अलिकति उठाएर अरि गयो अब चाहिँ म चेन सिलाउनेछु हेर्नुहोस् योले अगाडि नै सिलाएकोले गर्दा मलाई सजिलो पर्यो साथीहरू अब चाहिँ लगभग सिलाइसकेको अवस्था अलिकति हातले टिप्ने काम गर्दैछु फिनिसिङ दिँदैछु हातले आज चाहिँ म दिनभरि नै यहीँ यहीँ सिलाएर दिन बित्यो साथीहरू अलिक बिसन्चो थिएँ हो त्यस कारणले दोकान खोल्नु पनि गइनँ आज प्लस फेरि साथीहरू यो के हो त्यो भोटको कारणले नोटिफिकेसन पनि आएको छ लिकर सप खोल्नु पाउँदैन भनेर त्यस कारणले पनि दोकान नगएको म बिसन्चो त भए भए प्लस त्यो नोटिफिकेसनको कारणले पनि नगएको
हुन त गान्तोकमा त भोट छैन, भोट त अब गाउँमा हुँदैछ र भए पनि अब भोटको टाइममा मान्छेहरूले झगडाहरू गर्छ होला, अशान्ति गर्छ होला भनेर चाहिँ अब लिकर सपहरू नखोल्नु भनेर चाहिँ हामीलाई नोटिफिकेसन पठाएको छ। अब पालन त गर्नु पर्यो सरकारको कुरालाई। अब चाहिँ म हजुरलाई अलिकति यो फिनिसिङ हातको काम सकेर अलिकति म लगाएर देखाउने छु कस्तो तरिकाको बनाएँ भनेर। अनि साथीहरू यो कोट चाहिँ म पाक्योङ अब भोट लाउनु जानेछु है, अन्त भोट लाउनु जाँदाखेरि चाहिँ पुर्याइदिनेछु बडीलाई। अनि साथीहरू तपाईँले यहाँ मास्क किन लगाएको होला घरभित्र बसेर भनेर सोच्नुहुँदै होला, तर लुगा सिलाउँदा चाहिँ यति बेसी लुगाको कर्णहरू आउँछ अन्त त्यो लुगाको कर्णले गर्दा पुरा रुगा लाग्छ नि त, त्यस कारणले चाहिँ मैले यो मास्क लगाएर बसेको है साथीहरू। अनि यहाँ चाहिँ कति चाहिँ घर मैला भएको छ आज मेरो तपाईँहरूलाई अलिकति देखाउनेछु है। आज लुगा सिलाइ सकिन्जेल, आज दिनभरि लुगा सिलाएर सकिन्जेलमा चाहिँ हेर्नुहोस् साथीहरू यति बेसी मैला भएको छ, उचेलले त्यहाँ पनि टुक्रा लुगा, यहाँ पनि टुक्रा लुगा हो, यहाँ दुई खेप चियाखाको कपहरू यहीँ थुपारिरहेको छु हो। अनि हेर्नुहोस् न यहाँ च्यालले चार्जरहरू पनि यहीँ लिएर साथीभाइको भिडियो पनि यहीँ बसेर हेर्दैछु, आमामा बोरो प्लस मेरो पेन सबै भुइँमा झरेको रहेछ है। अब चाहिँ सिलाइ सकेको अवस्था, तर घर चाहिँ यति बेसी मैला भएको छ, आमामामामा आज दिनभरि यहाँ बेडमै बसेकोले गर्दाखेरि नि हड्डी कुटी सब दुख्यो। हेर्नुहोस् न साथीहरू क्या च्यालेले, हेर्नुहोस् न आमामा साथीहरू आज यति बेसी च्यालेले भयो कि आमामामामामा। अब चाहिँ यो म हजुरलाई अलिकति लगाएर देखाउने छु लुगा, अनि कस्तो भयो कमेन्ट गर्नु होला है। न त साथीहरू अब लगाएर देखाउने छु हजुरलाई कस्तो भयो। बडीले घरमै बस्दा लाउने कोट हो भन्दै थियो, त्यस कारणले मैले साधारण बनाइदिएको छु, किनभने मेरोमा जे सामान थियो त्यही सामानले सिलाइदिए, धन्न धागो चाहिँ मिल्ने कलरको रहेछ मेरोमा। अस्ति दिवालीको छुट्टीबाट घरमा ए गान्तोक आउँदाखेरि चाहिँ लिएर आएको लुगा हो नि त। हेर्नुहोस् है साथीहरू, यो चाहिँ माथिसम्म नै यसरी लाउने बनाइदिएको नि, किनभने जाडो हुन्छ होला बडीलाई भनेर। हेर्नुहोस् कस्तो देख्नुभयो तपाईँहरूले, अलिक बाउला पो छोटो भयो कि कसो हो। एकछिनको लागि मास्क खोलिदिउँ, डल्लै देख्नु भएन होला तपाईँहरूले मलाई, मैले लगाएको ट्राइपोर्टमा पो राख्नु पऱ्यो फोन चाहिँ। न त साथीहरू ट्राइपोर्टमा लगाएपछि चाहिँ अलिक राम्रो देखेको जस्तो भयो। यहीँ बडीको लागि यहाँ सायद गोजी पनि भएको राम्रो हुन्थ्यो होला, जाडोमा गोजीमा यसो के जति लगाएर हिँड्नुहुन्थ्यो नि त है। यहाँ सानो गोजी पनि सिलाइदिनु पऱ्यो, कपडा उब्रेको छ कि छैन, कपडा पो कम्ती कम्ती थियो जस्तो लाग्यो। ए यहाँ बाउला काटेको सानो कपडा त रहेछ, यसको पो गोजी बनाइदिनु पऱ्यो म यहाँनिर। जाडोमा त गोजीभित्र हात लाउनु मजा आउँछ नि त। ओहो गोजी पो सिलाइदिनु पऱ्यो। गोजी सिलाइदिनु पऱ्यो साथीहरू, गोजी पनि बनाइदिनु पऱ्यो। हेर्नुहोस् कस्तो देख्नुभयो तपाईँहरूले यो कोट बडीको लागि। म पनि यो दसैँ र दिवालीमा बेसी खाएर पुरा मोटाइरहेको छु, टेन्सन भइरहेको छ। हेर्नुहोस् साथीहरू अब चाहिँ फाइनल देखाउँदैछु। हेर्नुहोस् मैले यहाँ गोजी पनि बनाएँ, गोजी पनि यसरी बनाएँ दुईपट्टिबाटै। जाडोमा बडीले हात लगाएर यसरी बस्नुहुन्छ नि त है। ल त साथीहरू, तपाईँहरूले आज मैले यो सलको कोट बनाएको कस्तो लाग्यो, हुनु त मैले सुरुदेखि देखाउनु पाइनँ है, सल कटिङ गरेकोदेखि देखाउनु पाइनँ हो, अनि र भए पनि आधी नै भए तापनि हजुरलाई देखाउन सकेँ। तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच, अनि गुड बाई।